साथीहरु स्वागत छ यहाँहरुलाई मेरो YouTube च्यानल सिपिएन टेक्नो वर्ल्डमा। आज मैले तपाईहरुको निम्ति आफ्नो ल्यापटपको म्यानुफ्याक्चर डेट कसरी पत्ता लगाउन सकिन्छ, त्यस्तै गरेर आफ्नो ल्यापटपको मोडल कुन हो भनेर कसरी हेर्न सकिन्छ भन्ने भिडियो सामग्री लिएर आएको छु। हामीले किन्न आँटेको नयाँ ल्यापटप कहिले बनेको अथवा कुनै सेकेन्ड ह्यान्ड पुरानो ल्यापटप किन्दैछ भने उक्त ल्यापटप कहिले बनेको अथवा कुन मोडलको रहेछ भनेर हामीलाई जहिले पनि मनमा कौतूहलता लागिरहेको हुन्छ। त्यही कौतूहलताको समस्यालाई समाधानको रूपमा मैले आज लिएर आएको छु। आउनुस् म तपाईलाई एकदम सरल तरिकाले ल्यापटपको मोडल हेर्न र म्यानुफ्याक्चरिङ डेट पनि पत्ता लगाउनको लागि सिकाउँछु है त। सुरु गरौँ भिडियो सामग्री। आफ्नो ल्यापटपको सर्च बक्समा आउनुहोस्, लेख्नुहोस् MS Info 32 र इन्टर प्रेस गर्नुहोस्। त्यसपछि सिस्टम इन्फर्मेसन को साइडमा आएर हेर्नुहोस्, यहाँ तपाईले सिस्टम मोडल भन्ने अप्सन देख्नुहुन्छ। यो सिस्टम मोडलबाट तपाई थाहा पाउन सक्नुहुन्छ तपाईको ल्यापटप कुन हो। यहाँ म मेरो ल्यापटप HP 15 नोटबुक PC भनेर देख्न सक्छु। यसरी तपाईले आफ्नो देख्न सक्नुहुन्छ ल्यापटपको मोडल। त्यस्तै गरेर सिस्टम म्यानुफ्याक्चरमा गएर कुन कम्पनीको ल्यापटप तपाईको हो भन्ने कुरो तपाई यहाँबाट देख्न सक्नुहुन्छ। मैले HP को होलेट प्याकेट भन्ने ल्यापटप देखिरहेको छु। त्यस्तै गरेर तपाई अब तलपट्टि आउनुहोस् बायोस भर्सनमा, यो निकै इम्पोर्टेन्ट छ। बायोस भर्सन यहीँबाट तपाईले आफ्नो ल्यापटपको म्यानुफ्याक्चर डेट यानी कि आफ्नो ल्यापटप कहिले बनेको रहेछ भन्ने कुरो थाहा पाउन सक्नुहुन्छ। यहाँ तपाईले स्पष्ट देख्न सक्नुहुन्छ 2014-28-10 यानी कि 2014 मा मेरो ल्यापटप बनेको रहेछ। यसरी तपाईले आफ्नो ल्यापटप कहिले बनेको छ भन्ने कुरो पनि थाहा पाउन सक्नुहुन्छ। बडो इजी छ। ल्यापटपको मोडल हेर्नको लागि बायोस भर्सनबाट तपाईले थाहा पाउनुहुन्छ ल्यापटप कहिले बनेको, त्यस्तै गरेर मोडल कुन हो भनेर कसरी सोध्यो अथवा तपाईलाई हेर्न मन लाग्यो भने पनि यहाँबाट मोडल थाहा पाउन सक्नुहुन्छ। त्यस्तै यहाँ धेरै इन्फर्मेसनहरु रहेका छन्। तपाईले अर्को इम्पोर्टेन्ट कुरा प्रोसेसरको बारेमा, तपाईले किन्न आँट्नु भएको ल्यापटप Core i3 हो, Core i5 हो, Core i7 हो, कुन हो त त्यो पनि तपाईले यहाँबाट मजाले हेर्न सक्नुहुन्छ आफ्नो ल्यापटपको। जस्तै मैले यहाँ Core i3 भन्ने कुरो देखिरहेको छु। यसरी नै तपाईले आफ्नो ल्यापटपको प्रोसेसर कुन मोडुलको रहेछ भनेर उक्त मोडुल र प्रोसेसरको साइज पनि हेर्न सक्नुहुन्छ। यहाँ तपाईले र्याम को साइज पनि हेर्न सक्नुहुन्छ। यहाँ 4GB भनेर जसरी देखाइरहेछ यसरी तपाईले इन्टरनल मेमोरी कति छ भनेर पनि हेर्न सक्नुहुन्छ भने त्यस्तै गरेर अन्य विभिन्न OS भनेको अपरेटिङ सिस्टम कुन छ भन्ने सम्पूर्ण कुरा यसरी तपाईले जानकारी पनि पाउन सक्नुहुन्छ। यस्तै भिडियोहरु थाहा पाउनको लागि म यस्तै भिडियो सामग्रीहरु लिएर आउने छु कम्प्युटरको ट्रिक्स एन्ड टिप्सहरुको बारेमा। मेरो च्यानललाई सब्स्क्राइब र लाइक गर्न नबिर्सनु होला। हस्त आजलाई यति नै।